आज मिति दुई हजार सतहत्तर कार्तिक तेह्र गते बिहिबारको दिन तदनुसार उन्तिस दस दुई हजार बिसको बाबाको साकार महावाक्य छ मुरलीको मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ मिठे बचे तिमी अहिले काँडाबाट फुल बनेका छौ तिमीले सदैव सबैलाई सुख दिनु छ तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ मिठीपछि अहिले तिमी काँडाबाट फुल बनेका छौ तिमीले सदैव सबैलाई सुख दिनु छ तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ काँडाले जहिले पनि दुःख दिन्छ फुलले सुख दिन्छ फुल भनेको प्युरिटी होइन प्रश्न छ राम्रा <coughs> फर्स्ट क्लास पुरुषार्थी बच्चा कुन चाह बोली खुला दिल्ली रामरा फर्स्ट क्लास पुरुषार्थी बच्चा कंचाही बोली खुला दिल्ली बोल्स फर्स्ट क्लास पुरुषार्थी बच्चा के बोली बोल् खुला दिल्ले उत्तर बाबा हामी त पास विथ अनर भएरै देखाउँछौँ हजुर बेफिक्र रहनुहोस् उनको रजिस्टर पनि राम्रो हुन्छ उनको मुखबाट कहिले पनि यस्तो बोली निस्कँदैन अहिले त म पुरुषार्थी हुँ पुरुषार्थ गरेर यस्तो महावीर बन्नु छ मायाले अलिकति पनि हल्लाउन नसकोस् शिव बाबाले भन्नुहुन्छ कि विजय बन्ने बन्नेर म देखाउने छु बाबा हजुर बेफिक्र रहनुहोस् उनको रजिस्टर चाल चलन पनि धेरै राम्रो हुन्छ र यस्तो खालको नम्बर व वा वान बच्चाले को मुखबाट कहिले पनि समस्याका कुराहरू हुँदैनन् समाधानका कुराहरू हुन्छन् ऊ समस्यामुखी हुँदैन उसको बोलीबाट समस्याका भा भाषाहरू समाप्त भइसकेका हुन्छन् र समाधानका भाषाहरू मात्र उसको बाणीबाट निस्किन्छ र ऊ समाधानको बाणी निस्कनु भनेको के हो त विजयी आत्मा तीव्र पुरुषार्थी आत्मा उसको हर समस्याको लागि उसको मनमा एन्सरहरू हुन्छ हरेक समस्याको लागि चाहे त्यो शारीरिक व्याधिको रूपमा आउने समस्या प्राकृतिक लेभलबाट आउने समस्या र पारिवारिक लेभलबाट र वैश्विक लेभलबाट आउने जति पनि संसारमा समस्याहरू छन् ती एक एक समस्याको विषयमा यस्तो तीव्र पुरुषार्थी पासविद अनर बच्चाको पासमा धेरै उत्तरहरू हुन्छन् एक होइन अनेक उत्तरहरू हुन्छन् र मुखबाट उसले त्यस्तो भाषाहरू बोल्दछन् सा। ओम शान्ति मिठा प्यारा रुहानी बच्चाहरूले रुहानी बाबाद्वारा पढिरहेका छन् आफूलाई आत्म सम्झिनु पर्छ निराकार बाबाका हामी निराकार बच्चाहरू आत्माहरूले पढिरहेका छौँ दुनियाँमा साकाहारी टिचरले नै पढाउँछन् यहाँ हुनुहुन्छ निराकार बाबा निराकार टिचर बाँकी यिनको कुनै मूल्य छैन श्री बाबा बेहदका बाबा आएर यिनलाई भेल्यु दिनुहुन्छ मूल्य दिनुहुन्छ कसलाई ब्रह्म बाबालाई मोस्ट भेल्युफुल भए हुनुहुन्छ शिव बाबा जसले स्वर्गको स्थापना गर्नुहुन्छ कति उच्च कार्य गर्नुहुन्छ जति बाबाको उच्च भन्दा उच्च गाइन्छ त्यति नै बच्चाहरू पनि उच्च बन्नु छ तिमीलाई थाहा छ सबैभन्दा उच्च हुनुहुन्छ बाबा यो पनि तिम्रो बुद्धिमा छ अवश्य अहिले स्वर्गको राजाको स्थापना भइरहेको छ यो हो संगम युग सतयुग र कलियुगको बीच सङ्गम भनेको के रहेछ बीच सतयुग र कलियुगको बीच पुरुषोत्तम बन्ने युग पुरुषोत्तम शब्दको अर्थ पनि मनुष्यले जानेका छैनन् उच्चभन्दा उच्च नै फेरि निच भन्दा निच बनेका छन् पतित्र र पावनमा कति फरक छ जो देवताहरूका पुजारी हुन्छन् उनले स्वयं वर्णन गर्छन् तपाईँ सर्वगुण सम्पन्न होइन तपाईँ सर्वगुण सम्पन्न तपाई सर्व फेरि आफूलाई फेरि के सम्झन्छन् निज सम्झन्छन् विश्वको मालिक हामी विश्व वैतरणी नदीमा गोता खानेहरू हौँ केवल भन्छन् तर कहाँ सम्झाउँछन् र ड्रामा विचित्र वन्डरफुल छ यस्ता यस्ता कुरा तिमीले कल्पकल्प सुन्छौ यो सुन्नलाई पुनः पाँच हजार वर्षपछि बाबा आएर सम्झाउनुहुन्छ जसको बाबासँग पुरा प्यार छ उनलाई धेरै आकर्षण हुन्छ अब आत्माले बाबासँग कसरी भेट्न सक्छ भेट हुन्छ साकारमा निराकारी दुनियाँमा त आकर्षणको कुरा हुँदैन त्यहाँ त हुन्छ नै हुन्छन् नै सबै पवित्र खिया निस्केको हुन्छ आकर्षणको कुरा हुँदैन लभको कुरा यहाँ हुन्छ होइन लभको कुरा स्नेहको कुरा साकार सृष्टिमा हुन्छ यस्ता बाबालाई त एकदम समात बाबा हजुरले त कमाल गर्नुहुन्छ हजुरले हाम्रो जीवनलाई यस्तो बनाउनुहुन्छ धेरै लभ हुनुपर्छ लभ किन छैन किनकि की? खिया लागेको छ यादको यात्रा खिया बिना खिया निस्कँदैन यति प्यारो भन्दैनन् तिमी फुलहरू त यहीँ फुल्नु छ फुल बन्नु छ अनि फेरि त्यहाँ जन्म जन्मान्तर फुल बन्छौ कति खुसी हुनुपर्छ होइन हामी काँडाबाट फुल बनिरहेका छौँ काँडा भनेको पति तम गोँड तमोगोडी आसुरी प्रवृत्ति र फुल भनेको स सद, सत्वप्रधान दैवी प्रकृति होइन बाबा भन्नुहुन्छ हामी काँडाबाट फुल बनिरहेका छौँ फुलले सदा सबैलाई सुख दिन्छ फुललाई सबैले आँखामा राख्छन् त्यसबाट सुगन्ध लिन्छन् फुलको अत्तर बनाउँछन् गुलाबको जल बनाउँछन् गुलाब जल बनाउँछन् तिमीलाई काँडाबाट फुल बनाउनुहुन्छ फुल बनाउने बाबा हुनुहुन्छ तिमी बच्चाहरूलाई खुसी किन हुँदैन बाबाले त आश्चर्य मान्नुहुन्छ बाबाले हामीलाई स्वर्गको फुल बनाउनुहुन्छ फुल पनि जब पुरानो हुन्छ फेरि एकदम ओइलाउँछ पुरानो भएपछि एकदम ओइलाउँछ तिम्रो बुद्धिमा छ जब अब हामी मनुष्यबाट देवता बन्छौँ तम प्रधान मनुष्य र प्रधान देवतामा कति फरक छ यो पनि बाबाबाहेक अरू कसैले सम्झाउन सक्दैन तिमीलाई थाहा छ हामीले देवता बन्नको लागि पढिरहेका छौँ पढाइमा नसा हुन्छ नि पढ्दा पड़ा, पढ्दा पड़ा, पढाइमा नसा हुन्छ तिमीले पनि सम्झिन्छौ हामी बाबाद्वारा पढेर विश्वको मालिक बन्छौँ तिम्रो पढाइ हो भविष्यको लागि भविष्यको लागि पढाइ कहिले सुनेका छौ कुनै पनि कलेजमा अर्को जन्मको लागि फेरि एक्काइस जन्मको लागि पढाउने कहीँ त्यस्तो कलेज बाहिर त छैन केवल यो जन्मको लागि मात्र पढाइ हुन्छ त्यही पनि त्यो विद्यार्थीलाई यो जन्ममा पनि म सबै पुरै प्राप्त गर्छु भन्ने कुनै ग्यारेन्टी पनि हुँदैन किनकि की पढ्दा पढ्दै अचानक काल आयो भने त्यो फेरि पढेको सबै खतमै हुन्छ भविष्यको लागि पढाइ कहिले सुनेका छौ तिमीले नै भन्छौ हामीले पढ्छौँ नयाँ दुनियाँको लागि नयाँ जन्मको लागि नयाँ जन्मको लागि कर्म अकर्म विकर्मको गति पनि बाबाले सम्झाउनुहुन्छ गीतामा पनि छ तर त्यसको अर्थ गीता पढ्नेलाई कहाँ आउँछ र गीताको ज्ञान भगवान आएर त्यसको स्पष्टीकरण नगरेसम्म कोही पनि जीवात्माले त्यो गीताको ज्ञान बुझ्नै सक्दैन सक्छ त सक्दैन शिव बाबा आएर नै त्यसको भेद बताउनुहुन्छ अर्थ बताउनुहुन्छ मान्छेले र त्यसको शब्द अर्थलाई लिएर हिँडे गीता ज्ञान जो यसको शब्द अर्थ शब्द अर्थलाई लिँदा त त्यो त अर्थको अनर्थ धर्मको के हुन गयो पाप र अधर्म हुन गयो त्यसको भाव अर्थ भाव अर्थलाई नबुझेसम्म गीता ज्ञान महाभारतले त जन सर्वनाश र पापै पाप गराउने भयो संसारमा किनकि जीवात्माहरूले मार्काट भन्ने कुरा छ त्यसलाई हिंसकको रूपमा स्थूल रूपमा लगे तर भगवान्ले त्यो युद्धलाई के भन्न खोज्नुभएको अहिंसक सूक्ष्म मानसिक भन्न खोज्नुभएको मान्छेले हिंसक स्थूल र शारीरिक रूपमा लगे अनर्थ भएन त पाप भएन त त्यो बुझाउनको लागि नै शिव बाबा सृष्टिमा गीता ज्ञान दिनको लागि अवतरण गर्नुहुन्छ यो कुरा गीता पढ्नेहरूलाई पढ्नेलाई कहाँ आउँछ र अहिले बाबाद्वारा तिमीले जानेका छौ युगमा कर्म अकर्म हुन्छ फेरि राउण राज्यमा कर्म विकर्म हुन सुरु हुन्छ त्रिसठी जन्मसम्म तिमीले यस्तो कर्म गर्दै आएका छौ शिरमाथि विकर्मको बोझ धेरै छ सबै पापातमा बनेका छन् अब ती विगतका विकर्म कसरी काटिन्छन् विगतका पनि विकर्मको बोझा छ फेरि अहिले पनि थपिँदै गएको छ बोझामाथि के भयो बोझा बोझामाथि बोझा बाबा भन्नुहुन्छ त कसरी काटिन्छ तिमीलाई थाहा छ पहिला सतो प्रधान थिए फेरि चौरासी जन्म लिन्छन् बाबाले ड्रामाको पहिचान दिनुभएको छ जो पहिला सुरुमा आउँछन् पहिला जसको राज्य हुन्छ उनैले चौरासी जन्म लिन्छन् फेरि बाबा आएर राज्य भाग्य दिनुहुन्छ अहिले तिमीले राज्य लिइरहेका छौ सम्झिन्छौ हामीले कसरी चौरासीको चक्कर लगाएका छौ अब फेरि पवित्र बन्नु छ बाबालाई याद गर्दा गर्दा आत्मा पवित्र हुन्छ फेरि यो पुरानो शरीर खतम हुन्छ बच्चाहरूलाई अपार खुसी हुनुपर्छ यो महिमा त कहिल्यै पनि सुनेका छैनौ बाबा बाबा पनि हुनुहुन्छ टिचर पनि हुनुहुन्छ र गुरु पनि हुनुहुन्छ त्यो पनि तिनवटै उच्चभन्दा उच्च हुनुहुन्छ सत्य बाबा सत्य टिचर सतगुरु तिनै एउटै हुनुहुन्छ अहिले तिमीलाई महसुस हुन्छ बाबा जो ज्ञानको सागर हुनुहुन्छ सबै आत्माहरूका बाबा हुनुहुन्छ उहाँले हामीलाई पढाइरहनु भएको छ युक्ति रचिरहनु भएको छ पत्रिकामा पनि राम्रा राम्रा पोइन्टहरू निस्किरहन्छन् हुनसक्छ रङ्गिन चित्रको पनि पत्रिका निस्किन्छ केवल अक्षर साना साना हुन्छन् चित्र त बनेका छन् कहीँ पनि कसैले पनि बनाउन सक्छन् माथिदेखि लिएर हरेक चित्रको बारेमा तिमीले जानेका छौ शिव बाबाको कर्तव्य पनि तिमीले जानेका छौ बच्चाहरूले पिताको कर्तव्य अवश्य पिताद्वारा नै जान्दछन् नि तिमीले केही पनि जान्दैनथ्यौ साना साना बच्चाहरूले पढाइबाट के जानुन् पाँच वर्षपछि पढ्न सुरु गर्छन् फेरि पढ्दा पढ्दा कयौँ वर्ष लाग्छ उच्च परीक्षा पास गर्नमा तिमी छौ कति साधारण होइन र के भन्छौ विश्वको मालिक छौ तिमी साधारण तर बन्छौ तिमी विश्वको मालिक तिम्रो कति शृङ्गार हुन्छ मुखमा सुनको चम्चा त्यहाँको सुनको चम्चा त्यहाँको त गायन नै छ देवी देवताहरूले सुनको चम्चाले खाना खाने होइन बाबाले त्यो वर्णन छ अहिले पनि कुनै राम्रा बच्चाहरूले शरीर छोडे भने धेरै राम्रो घरमा जन्म लिन्छन् मुखमा सुनको चम्चा मिल्छ पहिला नै कसैको पासमा त जान्छन् नि निर्विकारीको पासमा त पहिलो जन्म श्रीकृष्णले नै लिनुपर्छ बाँकी त जति पनि जान्छन् उनीहरू विकारीको पासमा नै जन्म लिन्छन् तर गर्वमा त्यति सजाय भोग्दैनन् होइन यस्ता पवित्र आत्माहरू जन्म लिन जाँदा पनि गर्भभित्र त्यति ठुलो सजाय पनि उनलाई भोग्नु पर्दैन भन्नुभयो आज जान त जान्छन् भोग्नु पर्दैन धेरै राम्रो धेरै राम्रो घरमा जन्म लिन्छन् संस्कार अनुसार स्वभाव र गुण संस्कार अनुसार घरबार जस्तो संस्कार त्यस्तै घरबार जस्तो स्वभाव संस्कार त्यस्तै परिवार मिल्छन् त्यस कारणले आफ्नो स्वभावलाई दैवी र सात्विक बनाउने शीतल बनाउने नम्र बनाउने मेहनत गर्ने दिव्य बनाउने धेरै राम्रो घरमा जन्म लिन्छन् सजाय त काटिसक्यो थोरै मात्र हुन्छ त्यति दुःख हुँदैन पछि गएर देख्छौ तिम्रो पासमा ठुला ठुला घरका बच्चाहरू राजकुमार राजकुमारीहरू कसरी आउँछन् तिम्रो पासमा ठुला ठुला घरका बच्चाहरू राजकुमार राजकुमारीहरू कसरी आउँछन् होइन बाबाले जति पनि महान आत्माहरूले जन्म लिनुहुन्छ राजै खानदानमा गएर जन्म लिएपछि उनीहरू यसरी आउँछन् बाबाले तिम्रो कति महिमा गर्नुहुन्छ तिमीलाई मैले आफूभन्दा पनि उत्सव बनाउँछु जसरी कोही लौकिक पिताले बच्चाहरूलाई सुखी बनाउँछन् साठी वर्ष भएपछि स्वयं वाणप्रस्थमा जान्छन् भक्तिमा लाग्छन् ज्ञान त कसैले दिन सक्दैन ज्ञानबाट सर्वको सद्गति मैले गर्छु तिम्रो निमित्त सबैको कल्याण हुन जान्छ किनकि तिम्रो लागि अवश्य नयाँ दुनियाँ चाहिन्छ चा। तिमी कति खुसी हुन्छौ अब अब शाकाहारीको सम्मेलनमा पनि तिमी बच्चाहरूलाई निमन्त्रणा मिलेको छ बाबाले त भनिरहनुहुन्छ हिम्मत गर दिल्ली जस्तो सहरमा त एकदम आवाज फैलिनु पर्छ दुनियाँमा त अन्ध भक्ति धेरै छ सत्युक्त त्रेतामा भक्तिको कुनै कुरा हुँदैन न मन्दिर न पूजापाठ न व्रत न जप न तप त्रेतामा भक्ति हुँदैन त्यो डिपार्टमेन्ट अलगै छ आधा कल्प ज्ञानको प्रारब्ध हुन्छ तिमीलाई एक्काइस जन्मको वर्ष मिल्छ बेहदका बाबाबाट फेरि एक्काइस पिँढी तिमी सुखी रहन्छौ बुढेसकालसम्म दुःखको नाम रहँदैन पुरा आयु सुखी रहन्छौ जति वर्ष पाउने पुरुषार्थ गर्छौ त्यति उच्च पद पाउँछौ त्यसैले पुरुषार्थ पुरा गर्नुपर्छ तिमीले देख्छौ नम्बर बार माला कसरी बन्छ पुरुषार्थ अनुसार नै बन्छ तिमी हौ विद्यार्थी आश्चर्यजनक स्कुलमा पनि बच्चाहरूलाई देखाउँछ सा, दौडाउँछन् नै निशानासम्म बाबा पनि भन्नुहुन्छ तिमीले निशानासम्म दौडेर फेरि यहाँ नै आउनु छ यादको यात्राबाट तिमी दौडेर जाऊ फेरि तिमी नम्बर वानमा आउँछौ मुख्य हो यादको यात्रा भन्छन् बाबा हामीले भुल्छौ अरे बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई तिमीले भुल्छौ आउन त तुफान आउँछन् होइन बाबाले हिम्मत दिलाउनुहुन्छ तुफान अब बाबाको बच्चा भयो भनेर तुफान नआउने हुन्छ सक त भगवानको बच्चा हामी ज्ञानमा चलेको आत्माहरू हौ हामीलाई दुःख आउँदैन तुफान आउँदैन यस्तो हुनसक्छ सक्दैन झन् ठुला ठुला तुफानहरू आउँछन् बाबाले हिम्मत दिलाउनुहुन्छ साथसाथी भन्नुहुन्छ यो युद्धस्थल हो योद्धा भएपछि न नलडिकन कसरी उसले जित प्राप्त गर्छ र विजयी बन्छ त होइन यो युद्धस्थल हो युधिष्ठिर पनि वास्तवमा बाबालाई बन्नुपर्छ जसले युद्ध सिकाउनुहुन्छ युधिष्ठिर बाबाले तिमीलाई सिकाउनुहुन्छ मायासँग तिमीले युद्ध कसरी गर्न सक्छौ यो समय युद्धको मैदान हो युद्धको मैदान होइन हो बाबा भन्नुहुन्छ काममा शत्रु हो यसमाथि विजय प्राप्त गर्यौ भने तिमी जगत्जित बन्छौ तिमीले मुखबाट केही पनि जप्नु वा गर्नु छैन चुप रहनु छ भक्ति मार्गमा कति मेहनत गर्छन् भित्र राम राम जप्छन् यसलाई भनिन्छ नवदा भक्ति तिमीले जानेका सो बाबाले हामीलाई आफ्नो मालाको दाना बनाउँदै हुनुहुन्छ तिमी रुद्रमालाका दाना बन्नेवाला हौ जसलाई फेरि पुज्छन् रुद्रमाला र रुण्डमाला होइन बनिसके बनिरहेको छ विष्णुको मालालाई रुण्ड भनिन्छ तिमी विष्णुको गलाका हार बन्छौ कसरी बन्छौ जब दौडमा विजयी बन्छौ बाबालाई याद गर्नु छ र चौरासीको चक्रलाई जान्नु छ बाबाको यादबाट नै विकर्म विनाश हुन्छ तिमी लाइट हाउस हो एक आँखामा मुक्तिधाम अर्कोमा जीवन मुक्ति धाम यस चक्रलाई जान्नाले तिमी चक्रवर्ती राजा सुखधामको मालिक बन्छौ तिम्रो आत्माले भन्छ अब हामी आत्माहरू जान्छौँ आफ्नो घर घरलाई याद गर्दै गर्दै जान्छौँ यो हो यादको यात्रा तिम्रो यात्रा हेर कति फर्स्ट क्लास छ बाबाले जानेका छन् म यसरी बस्दा बस्दै क्षिरसागरमा जान्छु विष्णुलाई क्षिरसागरमा देखाउँछन् नि बाबालाई याद गर्दा गर्दै क्षिरसागरमा जान्छौ छिर सागर त अहिले छैन जसले तलाउ बनाए अवश्य दुध राखे होलान् पहिला त दुध धेरै सस्तो थियो एक पैसामा लोटाभरि आउँथ्यो त्यसैले अवश्य तलाउ भरिन्थ्यो होला अहिले त छिर कहाँ छ पानी नै पानी भएको छ बाबाले बाबाले नेपालमा देखेका छन् धेरै ठुलो विष्णुको मूर्ति छ कुन बाबाले ब्रह्मा बाबाले, ब्रह्मा बाबाले। विष्णुको ठुलो मूर्ति छ कालो नै बनाएका छन् होइन कालो नै बनाएका छन् अहिले तिमी विष्णुपुरीको मालिक बनिरहेका छौ यादको यात्राबाट र सुदर्शन चक्र घुमाउनाले दैवी गुण पनि यहाँ धारणा गर्नु छ यो हो पुरुषोत्तम सङ्गम योग पढ्दा पढ्दा तिमी पुरुषोत्तम बन्छौ पढ्दा पढ्दा पुरुषोत्तम बन्छौँ आत्माको कनिष्ठपना छुट्छ बाबा सधैँ सधैँ सम्झाउनुहुन्छ नसा चढ्नुपर्छ भन्छन् बाबा पुरुषार्थ गरिरहेका छौँ अरे खुल्ला दिलले भन्न सक्छौ बाबा हामी पास विथ अनर भएर देखाउनेछौँ हजुरले चिन्ता नगर्नुहोस् फर्स्ट क्लास बच्चाहरूले त राम्ररी पढ्छन् उनको रजिस्टर पनि राम्रो हुन्छ बाबालाई भन्नुपर्छ बाबा हजुर निश्चिन्त रहनुहोस् हामी यस्तो बनेर देखाउँछौँ बाबाले पनि जान्नुहुन्छ नि धेरै टिचरहरू फर्स्ट क्लास छन् सबै त फर्स्ट क्लास बन्न सक्दैनन् राम्रा राम्रा टिचरले एक अर्कालाई पनि चिनेका छन् सबैलाई महारथीको लाइनमा पनि ल्याउन सकिँदैन होइन राम्रा राम्रा ठुला ठुला सेन्टर खोला अनि ठुला ठुला मानिसहरू आउँछन् कल्प पहिला पनि हुन्डी भरिएको थियो सावल शाह बाबाले हुन्डी अवश्य बढ्नुहुन्छ दुवै बाबा बाल बालबच्चावाला हुनुहुन्छ होइन प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन् कोही गरिब कोही साधारण कोही धनवान बाबाका बच्चाहरू कोही साधारण कोही गरिब कोही फेरि एकदम धनवान छन् कल्प पहिला पनि यिनीहरूद्वारा राजै स्थापना भएको थियो जसलाई दैवी राजस्थान भनिन्थ्यो अहिले त आसुरी राजस्थान छ होइन सारा विश्व दैवी राजस्थान थियो यतिका खण्ड थिएनन् यही दिल्ली जमुनाको किनारामा थियो त्यसलाई परिस्थान भनिन्थ्यो बाबाले दिल्ली जमुना नदीको किनारमा परिस्थान थियो स्वर्ग थियो भनिन्छ त्यहाँका नदी आदिमा कहाँ बाढी आउँथ्यो र अहिले त कति बाढी आउँछ बाँध फुट्छ बाबाले अन्त्यमा के हुन्छ भन्नुभयो जति पनि बाँधहरू बनाएका छन् सरकारले ती बाँधहरू सारा के हुन्छन् भन्नुभयो बाँध फुटेपछि के होला ल भन्नुहोस् त पानी त पुरै छर्पष्ट हुने भयो नि त बाँध फुट्छ हामी प्रकृतिका दास जस्तै बनेका छौँ फेरि हिजो होइन बाबाले हिजो ग्यास दियो तिमीलाई आवाज आउँछ सुरक्षा स्थलमा तिमी पुग्छौ तिमी सुरक्षा स्थलमा पुग्छौ तर तिम्रो पासमा के हुनुपर्छ रुहानी वायरलेस सेट त्यसको लागि के चाहिन्छ वाइसलेस अवस्था सम्पूर्ण पवित्र भएर वायरलेस भनेको अशरी बन्नेको अभ्यास छ निरन्तर एक से बाबाको याद छ भने तिमीलाई अन्तमा अन्तिम टचिङ अन्तिम इसारा अन्तिम आवाज आउँछ वा तिमी यो सुरक्षा स्थानमा जाऊ भन्ने आवाज आउँछ होइन त बाबाले भन्नुभएको र तिमी चाहिँ सुरक्षित हुन्छौ र तिम्रो के हुन्छ भन्नुभएको थियो इच्छा मृत्यु होइन स्वैच्छाले मृत्यु हुन्छ र तिम्रो चाहिँ यो अकालमा विनाशमा तिम्रो चाहिँ मृत्यु हुँदैन बाबाले भन्नुहुन्छ बाँध फुट्छ तिमी हामी प्रकृतिका दास जस्तै बनेका छौँ फेरि तिमी मालिक भन्छौ त्यहाँ मायाको ताकत हुँदैन जसले बेजेत गरोस् धरतीको तागत हुँदैन जसले हल्लाउन सकोस् तिमी पनि महावीर बन्नुपर्छ हनुमानलाई महावीर भनिन्छ नि बाबा भन्नुहुन्छ तिमीहरू सबै महावीर हौ महावीर बच्चाहरू कहिले हलचल हुँदैनन् जस्तो सुकै हलचलको परिस्थितिमा पनि महावीर बच्चाहरू हलचल हलचलको वातावरण त दिन प्रतिदिन संसारमा हुन्छ नै यस्तो हलचल हुन्छ कुरै नसोध बाबाले भन्नुहुन्छ त्यस्तो बेला आउँछ तर पनि अचल अडोल हुन्छन् महावीर बच्चाहरू महावीर महावीर्णीका मन्दिर बनेका छन् महावीर महावीर्णीका मन्दिर बनेका छन् बने चित्र सबैका कहाँ राख्न सकिन्छ नमुनाको रूपमा बनाइएको छ अहिले तिमीले विश्वलाई स्वर्ग बनाइरहेका छौ त्यसैले कति खुशी होने पर सब, कती रामरा गुड़ होने पर सब, अब गुड़ लाये निकालते जाओ, हर्षित रहने तूफान त आऊँ सन, बाबाली बनने तूफान ता आऊँ सन तूफान आए भने पो महावीरनी को तागत देखें तूफान आए पो महावीरनी को तागत देखें छ, तागत बने को, तागत बने को क्यो? शान्त रहनु भनेको तागत हो हर्षित रहनु भनेको तागत हो रिसाउनु भनेको तागत हो कि होइन रिसाउनु आवेशमा आउनु दुखी हुनु यो तागत होइन समयमा हुनु शान्त रहनु हँसिलो रहनु समाधानमुखी हुनु समाधानका कुराहरू उत्तरका कुराहरू बोल्नु यो हो महावीर नै महावीरको तागतको प्रत्यक्षता होइन संसार त समस्याकै बढन्छ नि जतासुकै समाधान कसैको बासमा छ त अहिले कहीँ पनि समाधानको कुरा सुनिन्छ सुनिन्न जतासुकै समस्या नै समस्या प्रश्न नै प्रश्न जसको भित्र पनि प्रश्न प्रश्न समस्या नै समस्या समाधान कसैसँग छैन एक परमात्माले नै यो समाधानको पाठ पढाउनुहुन्छ तिमी जति मजबुत बन्छौ त्यति तुफान आउँछन् जति मजबुत जति निश्चय बुद्धि त्यति नै तुफान जति शिव बाबामा विश्वास र प्रेम बढ्दै जान्छ त्यति नै फेरि तुफान पनि आउँदै जान्छ अहिले तिमीले पुरुषार्थ गरेर महावीर बनिरहेका छौ नम्बर पुरुषार्थ अनुसार ज्ञानको सागर बाबा नै हुनुहुन्छ बाँकी सबै शास्त्र आदि हुन् भक्तिमार्गका सामग्री कति ते धेरै सामग्रीहरू हुन्छ होइन भक्तिमार्गमा तिम्रो लागि हो पुरुषोत्तम सङ्गम युग कृष्णको आत्मा यहाँ नै बसेको छ भागीरथ यी हुन् होइन ब्रह्मा बाबा के हुनुभयो भागीरथ भागीरथ यी हुन् त्यसो त तिमीहरू सबै भागीरथ हो भाग्यशाली छौ नि बाबाले के भन्नुभयो त्यसो त तिमीहरू सबै पनि के हो भागीरथ हो यहाँ हामीलाई पनि आज बाबाले के भन्नुभयो भागीरथ त्यसो तिमीहरू सबै भागीरथ हो भाग्यशाली हौ भक्ति मार्गमा बाबाले कसैको पनि साक्षात्कार गराउन सक्नुहुन्छ त्यसैले मनुष्यले सर्वव्यापी भनिदिए यो पनि ड्रामाको भावी तिमी बच्चाहरूले धेरै उच्च पढाइ पढिरहेका छौ अच्छा मिठी मिठे सिकिल देव बच्चाहरूप्रति माता पिता दादा को याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते धारणा एक नम्बर आत्मामा जुन खिया लागेको छ त्यसलाई यादको यात्राद्वारा निकालेर धेरै प्रिय बन्नु छ धेरै प्रिय बन्नु छ लभ यस्तो होस् जसबाट बाबामा सधैँ आकर्षण रहोस् लभ यस्तो होस् जसबाट बाबामा सधैँ आकर्षण होस् रहोस् दुई मायाको तुफानसँग के गर्नु हुँदैन डराउनु हुँदैन होइन डराउनु हुँदैन महावीर बन्नु छ आफ्ना अवगुणहरूलाई निकाल्दै जानुपर्छ सधैँ हर्षित रहनुपर्छ कहिल्यै पनि हलचलमा आउनु हुँदैन कहिले पनि जस्तो तुफान आए पनि हलचलमा आउनु हुँदैन वरदान छ आजको आफ्नो अधिकारको शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोगी बनाउने आफ्नो अधिकारको शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोगी बनाउने मास्टर रचयिता भव मास्टर रचयिता भव विवरण त्रिमूर्ति शक्तिहरू के के हुन् मन बुद्धि संस्कार त्रिमूर्ति शक्ति यी तिमी मास्टर रचयिताका रचना हुन् यिनीहरूलाई आफ्नो अधिकारको शक्तिले सहयोगी बनाऊ मनलाई बुद्धिलाई संस्कारलाई अधिकारको शक्तिले सहयोगी बनाऊ जसरी राजाले स्वयं कार्य गर्दैनन् गराउँछन् राज्य कारोबार गर्नेवाला अलग हुन्छन् त्यस्तै आत्मा पनि गराउनेवाला हो आत्मा आत्मा राजा गराउनेवाला हो गर्नेवाला यी विशेष त्रिमूर्ति शक्तिहरू हुन् त्यसैले मास्टर रचयिताको वरदानलाई स्मृतिमा राखेर मास्टर रचयिताको वरदानलाई स्मृतिमा राखेर शक्तिहरूलाई र साकार कर्म इन्द्रियहरूलाई सही मार्गमा चलाऊ शक्तिहरूलाई र यी साकार कर्म इन्द्रियहरूलाई सही मार्गमा चलाऊ स्लोगन छ अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि अव्यक्त पालनाको वरदानको अधिकार लिनको लागि स्पष्टवादी बन के बन स्पष्टवादी बन होइन हाम्रो पासमा यो चित्त ममा लुकाउनु पर्छ भन्ने कुरा केही पनि हुनुहुन्न बाबाको बच्चामा होइन जस्तो किताबलाई कुनै पनि पेजबाट हामीले पढ्न सक्छौँ होइन खुल्ला हुन्छ खुल्ला किताब किताबमा के हुन्छ जुनै पनि पानाहरू के हुन्छन् ओपन हुन्छ कि हुँदैन जहाँ मन लाग्यो हामी त्यहाँ पढ्न सक्छौँ त्यस्तै बाबाको बच्चाको जिन्दगी पनि त्यस्तै खुल्ला किताब जस्तो हुनुपर्छ केही पनि मैले त यो कुरा लुकाउनु पर्छ भन्नु हुँदैन भन्ने केही पनि छैन सबै कुरा खुल्लामा खुल्ला दिल होइन सबै कुरा खुल्ला केही पनि छैन यसलाई भनिन्छ पारदर्शिता र स्पष्टवादी होइन स्पष्ट स्वच्छ आत्मा होइन अब दादी जानकीले आफ्नो जीवनको पनि सबै कुरा माइकबाटै भन्नुहुन्छ नि सायद त्यस्तो कुरा अरू कोही मान्छेले भन्ने पनि थिएनन् होला लुकाउँथे होला होइन त कहीँ कहीँ कुराहरू छन् दादीको जीवनको सबै कुरा माइकबाट भन्नुहुन्छ दादीले विश्व विश्वको स्टेजबाट आफ्नो जीवनमा घराइसी जीवनमा पतिसँग के के कुराहरू भयो के के घटनाहरू भयो ती सबै कुराहरू होइन त्यस्तो कुराहरू त मान्छेले लुगा हुन्छ नि तर सब कुराहरू दादीले विश्वको सामने राख्नुभयो आफ्नो होइन त्यो बाबाले भन्नुहुन्छ यो भन्छ स्पष्टता होइन त्यस कारणले यस्तो स्वच्छ हातमा होइन मिठी बच्ची तिमी अहिले काँडाबाट फुल बनाइरहेका छौ तिमीले सदैव सबैलाई सुख दिनु छ तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ वरदान छ आफ्नो अधिकारको शक्तिद्वारा त्रिमूर्ति रचनालाई सहयोगी बनाउने मास्टर रचयिता भव स्लोगन छ अव्यक्त पालनाको वरदान लिन वरदानको अधिकार लिनको लागि स्पष्टवादी बना